नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। मन्त्री परिषद हेरफेर र 2 अध्यक्षको अधिकार बाँडफाँड गर्न नेकपा कार्यदलको सुझाव। महाधिवेशन अघि ओलीले राजीनामा दिनु नपर्ने। चैतमा महाधिवेशन गर्न नेकपालाई चौतर्फी प्रतिकूलता। समायोजन, सदस्यता एकीन र तल्ला कमिटीको अधिवेशन गर्ने कम्तीमा 1 वर्ष लाग्ने नेताहरूको भनाई। कोरोना भाइरसले एकै दिन 9 जनाको मृत्यु, 634 बिरामी थपिए। काठमाडौँ उपत्यकामा मात्रै 216 जना। विद्यार्थीलाई बोझ घटाउनु पर्ने बेला विषय नै थपेर नयाँ पाठ्यक्रम लागू गर्ने हतारो। कक्षा 11 मा अब 7 विषय पढ्नुपर्ने, विषयप्रति शिक्षक नै अनभिज्ञ। र भारतमा 24 घण्टामा 70,000 संक्रमित थपिए, 950 को मृत्यु। 2 वर्षभित्र कोरोना महामारी अन्त्य हुन सक्ने WHO को विश्वास। नेकपाको आन्तरिक विवाद समाधान गर्न गठित कार्यदलले महाधिवेशनबाटै नेतृत्वको टुङ्गो लगाउनुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई महासचिव विष्णु पौडेल नेतृत्वको 6 सदस्यीय कार्यदलले प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा प्रधानमन्त्री तथा अध्यक्ष ओलीले महाधिवेशनसम्म राजीनामा दिनु नपर्ने र अर्का अध्यक्ष दाहाललाई कार्यकारी अधिकारसहित पार्टी सञ्चालनको जिम्मेवारी दिन प्रस्ताव गरिएको छ। त्यसैगरी केन्द्र र प्रदेश सरकारको काम कारबाही प्रभावकारी बनाउन कार्यदलले मन्त्री परिषद पुनर्गठन गर्न सुझाव दिएको छ। पार्टीभित्र आन्तरिक शक्ति बाँडफाँडको विषयलाई लिएर अध्यक्षद्वय बीच विवाद चुलिएपछि समाधान खोज्न 1 साता अघि कार्यदल गठन गरिएको थियो। कार्यदलमा शङ्कर पोखरेल, भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य छन्। यस विषयमा कुराकानीका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा नेकपाका विवाद समाधान कार्यदलका 1 सदस्य भीम रावल सम्पर्कमा छन्। रावलजी, स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद। 2 अध्यक्ष बीच अब शक्ति बाँडफाँड कसरी हुन्छ? हामीले आज मात्रै कार्यदलको तर्फबाट प्रतिवेदन बुझाएका छौँ। अहिले जति पनि हाम्रो पार्टीमा उत्पन्न अन्तर्विरोधहरू थिए, समस्याहरू थिए, त्यसमा कार्यविभाजनदेखि लिएर अरू जति पनि विषयहरू हामीले थाइतोसँग छलफल गरेका छौँ, ती समग्र विषयमा हामीले सुझाव प्रतिवेदनमा उल्लेख गरेका छौँ र अब त्यो अध्यक्षद्वयले हेर्नुभयो भनेर त्यसपछि क्रमशः त्यो अगाडि बढ्ला। अब के ओलीलाई सेरेमोनियल र दाहाललाई कार्यकारी अध्यक्ष बनाउन खोजिएको हो? अब म अहिले तपाईँलाई यो सेरिमोनियल अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो या सामान्य अध्यक्षको कुनै अधिकार नभएको अध्यक्ष वा के भन्ने विषय म अहिले कोट्याउन चाहन्न। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि हामीले जे यस बिचमा पार्टीमा समस्याको सामना गर्दै आएका थियौँ त्यसलाई समाधान गर्ने र संगठनात्मक दृष्टिकोणबाट, सैद्धान्तिक, वैचारिक, विधिगत दृष्टिकोणबाट हामी जसरी पार्टीलाई पहिलेदेखि सुचारू रूपले सञ्चालन गर्दै आएका थियौँ त्यो दिशातर्फ जाओस् भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। दाहाललाई कार्यकारी त यसअघि नै पनि भनिएको थियो, विवाद त बल्झिनै रहेको थियो नि त। हामीले कार्यदलको तर्फबाट यो बिचमा जे समस्या उत्पन्न भए ती उत्पन्न पनि नहुन् र जे विवाद तपाईँले अहिले शब्द प्रयोग गर्नुभयो बल्झिएका छन् भनेर, त्यस्तो कुरा नबल्झियोस् र पार्टी एकताबद्ध भएर हामी एउटा संगठनात्मक प्रणाली जसरी कम्युनिस्ट पार्टीले बढाउनु पर्ने हो त्यो दिशातर्फ अग्रसर हुँदै राम्ररी काम गरोस् भन्ने हाम्रो। राहुलजी, यो समस्या नबल्झियोस् भनेर तपाईँहरूको कार्यदलले के पेशकश हालेको छ प्रतिवेदनमा? प्रतिवेदनमा पार्टी अध्यक्षद्वयले त्यसको अध्ययन गरेर सचिवालयका सदस्यहरूको हातमा नपुगेर म विस्तृत रूपमा त अहिले भन्न सक्दिनँ, किनभने मैले तपाईँलाई इमान्दारीका साथ कुरा गर्नुपर्छ। तर म यति भन्न सक्छु, तपाईँले जसरी जे कुरालाई औल्याउन खोज्नु भएको छ त्यतातर्फ हाम्रो गम्भीर ध्यान गएको छ र ती सम्पूर्ण विषयहरूलाई सम्यक किसिमले समाधान गर्नुपर्छ भन्ने हाम्रो त्यहाँ राय धारणाहरू प्रस्तुत भएका छन्। अनि राजनीतिक नियुक्ति पहिला एकलौटी भयो भन्ने गुनासो थियो, अब चाहिँ सबै गुटलाई भाग पुर्याइने हो? हामी भागभण्डामा विश्वास गर्दैनौँ र हामीले जहिले पनि के भन्दै आएका छौँ भने कुनै पनि व्यक्ति योग्यता, क्षमता, उसको निष्ठा, सम्पूर्ण कुराको आधारमा उसले ती अवसरहरू पाउनुपर्छ भन्ने कुरा पहिलेदेखि भन्दै आएका छौँ। जहाँसम्म तपाईँले अब यसमा के हुन्छ त यस्ता कुराहरूमा भन्ने जुन प्रसङ्ग कोट्याउनु हो, हाम्रो पार्टीले जहिले पनि यसलाई संस्थागत रूपमा अगाडि बढाउन चाहेको र बढाउँदै आएको कुरा हो र यसमा जे समस्याहरू देखेका थिए, जे बुदाहरूमा त्यहाँनिर मतभेद देखेको थियो त्यसलाई सम्बोधन गर्ने प्रयास हामीले गरेका छौँ।
अनि सरकारको काम कारबाही प्रभावकारी बनाउने, त्यसका लागि सङ्घ र प्रदेशको समेत मन्त्री परिषद हेरफेर गर्ने भन्ने छ। यो चाहिँ कसरी कहिले हुन्छ? होइन, हामीले त्यसरी म अहिले के कुरा उल्लेख गर्न चाहन्न, यति मात्रै भन्न चाहन्छु, पार्टीले जहिले पनि सरकारलाई प्रभावकारी बनाउने, लोकप्रिय बनाउने र पार्टीको नीति निर्देशनबाट हामीले जे कुराहरू जनताको अगाडि भनेका छौँ तदनुरूप हाम्रो समग्र प्रयासहरूलाई केन्द्रित गर्ने कुरा हामीले विगतदेखि भन्दै आएका छौँ। त्यसमा कार्यान्वयनमा अरू जहाँ जहाँ जे समस्या देखा परेका छन् त्यो अब देखा नपरोस् र तिनीहरूको समाधान होस् भन्ने हाम्रो आशय रहेको छ। मन्त्री र मुख्यमन्त्रीहरू परिवर्तन गर्ने अर्थात् मन्त्री परिषदको पुनर्गठन गर्ने भन्ने त यसअघि टेन्टेटिभली एउटा सहमति बनिसकेको कुरा छ। कुन गर्ने मन्त्री परिषद सङ्घमा प्रदेशमा भन्ने कुरा त तपाईँहरूले सिफारिस गर्नुभएको होला नि? अब त्यो कहाँ सहमति के भयो, अब यहाँहरू जस्तो पत्रकार साथीहरूले भन्नुभयो भने म पनि अवश्य लाभान्वित हुन्छु। तर हामीले यति मात्रै म अहिले भन्न सक्छु कि हाम्रो समग्र पार्टी सरकार सबलाई प्रभावकारी बनाउनुको लागि हामीले कस्ता कस्ता पाइलाहरू चाल्नुपर्छ, कुन दिशातर्फ अग्रसर हुनुपर्छ भन्ने जुन पार्टीमा बहस छ, निसन्देह ती विषयहरू सहज रूपमा एउटा टुङ्गोमा पुगुन् भन्ने हाम्रो आशय रहेको छ। रावलजी, एकातिर एमसिसीको विवाद पनि छ, यो एमसिसीको विवाद कसरी टुङ्गो लगाउने सुझाव दिनुभयो त? हाम्रा सबै राष्ट्रिय विषयहरू जसमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्ट सम्झौता पनि पर्दछ, यी सबै विषयमा हाम्रा पार्टीका राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो अधिकार, यी सबै चिजहरूमा हामीले जुन कुरा भन्दै आएका छौँ, यी सबै कुराहरूको प्रकाशमा यो विषय लगायत सबै विषयहरू नीतिगत रूपमा हेर्ने भन्ने हाम्रा दृष्टिकोणहरू जुन छन् ती दृष्टिकोणहरू निसन्देह नै हामीले जहाँ पनि प्रतिबिम्बित गर्ने गरेका छौँ। सबै विवाद महाधिवेशनबाट हल गर्ने भन्ने पनि छ। आगामी चैत अर्थात् करिब 7 महिनामा महाधिवेशन सम्भव छ कि छैन? केन्द्रीय कमिटीले आगामी चैत महिनामा एकताको महाधिवेशन गर्ने निर्णय गरेको छ। निसन्देह नै महाधिवेशन सबै विषयहरूको अन्तिम निर्णय गर्ने थलो हो, त्यसमा कुनै सन्देह नै छैन। तर यसका प्रक्रियाहरू, यसलाई कसरी गर्ने, के गर्ने, तत्सम्बन्धमा उठेका विषयहरूलाई कसरी समाधान गर्ने भन्ने जुन विषय हामीले छलफल गर्दै आएका छौँ, ती विषयहरू सहज रूपमा निर्णयमा पुगुन् भनेर पनि हामीले प्रतिवेदनमा हाम्रो प्रयासलाई त्यहाँ प्रतिबिम्बित गरेका छौँ र हाम्रा कतिपय सुझावहरू त्यस सन्दर्भमा पनि अभिव्यक्त भएका छन्। आज दुई अध्यक्षलाई प्रतिवेदन बुझाइरहँदाखेरि माधव नेपाल, वामदेव गौतम लगायतका नेताहरूले त कार्यदलप्रति नै शङ्काको दृष्टिले हेरेको पाइन्छ नि? हामीले प्रतिवेदन बुझाउँदा उहाँहरूले शङ्काको दृष्टिले हेरेको होइन। हामीले प्रतिवेदन बुझाउनुभन्दा अगाडिको तपाईँले केही प्रतिक्रियाको कुरा गर्नुभयो होला, त्यो प्रतिक्रियाको सन्दर्भमा केन्द्रीय सचिवालयको बैठकबाट त्यसलाई कार्यदललाई अनुमोदन गरेर त्यो त त्यही बेला नै त्यो कुरा त्यही बिन्दुमा अन्त्य भइसकेको कुरा हो। एमसिसीको प्रश्नमा अघि यहाँले प्रश्नको उत्तर त दिइसक्नुभयो, त्यही पनि यसमा फेरि एकपल्ट आउन चाहन्छु। एमसिसी तत्काल अघि बढ्दैन होइन? अब मैले अगाडि बढ्छ कि पछाडि बढ्छ भन्ने कुरा त्यो पार्टीले निर्णय गर्ने कुरा हो। तर हामीले यति मात्रै म अहिले भन्न चाहन्छु, जुनसुकै विषयलाई पनि हाम्रो राष्ट्रिय हितको सन्दर्भमा जोडेर हेर्ने नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखिकै यसको सिद्धान्त र नीति हो। किनभने राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता सर्वोपरि हुन्छ, हाम्रा आफ्ना कानुनहरू, हाम्रा मान्यता। अन्त्यमा राहुलजी, तपाईँहरूले बुझाउनु भएको कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा दुई अध्यक्ष पार्टी एक हुन्छ भन्नेमा तपाईँहरू आफै चाहिँ सुनिश्चित हुनुहुन्छ? होइन, पार्टी त एक छँदै नै थियो। यसमा जुन मतभेद र अन्तर्विरोधहरू आएका थिए, अब हामी त्यो समाधान हुन्छ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। हस्, धन्यवाद। धन्यवाद। उनी थिए नेकपा स्थायी समिति सदस्य भीम रावल। बाँकी समाचार, नेकपाको जारी शक्ति सङ्घर्षको वैधानिक अवतरण महाधिवेशनबाट हुने ठानिएको छ, तर त्यो महाधिवेशन आउँदो चैतमा प्रस्ताव गरिएको छ। तर यसको तयारीका लागि जम्मा 7 महिना बाँकी हुँदा नेकपाले अहिलेसम्म प्रारम्भिक काम नै सुरु गरेको छैन। एकातिर कोरोना महामारी, अर्कोतिर शून्य तयारी। यस्तो अवस्थामा एकता महाधिवेशन सम्भव छ त? प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफ्ना दुवै पद अप्ठ्यारोमा परेपछि तोकिएको समय अगावै अर्थात् अर्ली महाधिवेशनमा जानुपर्ने भन्दै मङ्सिरको तिथि नै प्रस्ताव गरेका थिए। किनभने गत माघमै पार्टी केन्द्रीय कमिटीले 2077 चैतमा एकता महाधिवेशन गर्ने निर्णय गरिसकेको थियो। पदीय भागभण्डाकै कारण अहिले दुई अध्यक्ष बीच चरम गुटबन्दी र अविश्वासले पार्टी फुटको सङ्घारमा पुगेर रोकिएको छ। विवाद साम्य पार्न बनाइएको कार्यदलले पनि चैतमै एकता महाधिवेशन गरेर शक्ति सङ्घर्ष अवतरण हुने देखेको छ। तर कोरोना महामारीले बिथोलेको यो समयमा कुनै पनि कोणबाट नेकपाको महाधिवेशन चैतमै सम्भव देखिन्न। किनभने नेकपाको एकता पछिको सङ्गठन समाजनकै काम सकिएको छैन। कतिपय विभाग
आयोग र परिषदले पूर्णता पाउन बाँकी छ। पार्टीका कुन समूहका कति सदस्यलाई मान्यता दिने भन्नेमा पनि विवाद छ। तत्कालीन एमाले 6 लाख सदस्य रहेको दाबी गरेको छ भने पूर्व माओवादीका सदस्य कति थिए कुनै व्यवस्थित लगत छैन। त्यसैले पार्टीकै नेताहरू यथा अवस्थामा चैतमा महाधिवेशन सम्भव देख्दैनन्। पहिला एकताका काम टुङ्ग्याउनु पर्यो, त्यसपछि कम्तीमा पार्टी सदस्यताको नवीकरण टुङ्ग्याउनु पर्यो। त्यो भइसकेपछि मात्रै बल्ल हाम्रा यति पार्टी सदस्य भए, अब यति पार्टी सदस्यहरूको सहभागितामा यो प्रक्रियाबाट हामीले चाहिँ स्थानीय तहदेखि केन्द्रसम्मका अधिवेशनहरू महाधिवेशन गर्न सकिन्छ भनेर भन्न सकिने हो। अब त्यो आधारै तयार नगरिकन यत्तिकै चाहिँ मनोगत ढङ्गले कुरा गरेर तर्क गरेर यो गर्न सकिहालिन्छ नि भन्ने कुरा चाहिँ उही पार्टी एकता गर्दाखेरि 2 महिनामा पार्टी एकताको काम गर्न सकिहालिन्छ नि सकिन्छ नि भनेर भने जस्तै मात्रै हुने हो। केन्द्रीय कमिटी बैठकले 7 महिना अघि नै समायोजनको काम 15 दिनभित्र सक्न र 3 महिने अभियान चलाउन भनेको थियो। तर नेकपाको संरचनाले ती काम गर्न सकेन। महाधिवेशन गर्न पनि अब जम्मा 8 महिना मात्रै छ। महाधिवेशन अघि वडा तह हुँदै गाउँ, नगर, जिल्ला र प्रदेश कमिटीको अधिवेशन भइसक्नुपर्छ। त्यसको प्रारम्भिक काम समेत थालिएको छैन। पार्टीको सिद्धान्तबारे आफ्नै दाबी छन्। यी काम थाँती राखेर कसरी होला महाधिवेशन? हामीले तलका महाधिवेशनहरू नहुँदै माथिको केन्द्रीय महाधिवेशन हामीले आयोजना गर्न सक्छौँ, सम्पन्न गर्न सक्छौँ। केन्द्रीय महाधिवेशन सम्पन्न गरेर अनि तलका कमिटीहरूको अधिवेशनहरू गर्ने कुरामा पार्टी अगाडि बढ्छ। त्यसले तलको अधिवेशनहरू भएको छैन भनेर माथिको अधिवेशनलाई रोक्दै 2075 जेठ 3 गते एकता हुँदा नै नेकपाले 3 महिनाभित्र समायोजन सक्ने र 2 वर्षभित्र एकता महाधिवेशन गर्ने बाचा गरेको थियो। त्यसै बमोजिम चैतमा मिति तोकिएको हो। तर त्यसको तयारीमा जुट्नुभन्दा शक्ति सङ्घर्ष, पदीय हानथाप र शक्ति राजनीतिको वरिपरि मात्रै घुमिरहेको छ। महामारीको प्रतिकूलता बिर्सने हो भने पनि तत्कालै तयारीमा लागिहाल्दा समेत बाँकी काम सकेर महाधिवेशन गर्न कम्तीमा 1 वर्ष लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या 31,000 नाघेको छ। गएको 24 घण्टामा काठमाडौँ उपत्यकामा 216 सहित 634 जनामा भाइरस देखिएको छ भने 9 जनाको मृत्यु भएको छ। 12,519 नमुना परीक्षण गर्दा काठमाडौँमा सबैभन्दा बढी 160 जनामा भाइरस देखिएको हो। यस्तै भक्तपुरमा 50 र ललितपुरमा 6 जना बिरामी थपिएका छन्। पर्सामा 59, मोरङमा 52, सिराहामा 35, मकवानपुरमा 32, सुनसरीमा 31 र चितवनमा 27 जनामा भाइरस देखिएको छ। भाइरसका बिरामी भदौ लागे यताको 6 दिनमा 4457 जना थपिएका छन्। तीमध्ये 1132 जना काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा महामारी फैलिएपछि सरकारले उपत्यकाका विभिन्न अस्पताललाई नमुना परीक्षण गर्न तोकेको छ। स्वास्थ्य मन्त्रालयले संक्रमितसँग सम्पर्क भएका व्यक्तिलाई 5 देखि 7 दिनमा PCR परीक्षण गराउन र नतिजा नआएसम्म क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। संक्रमितसँग सम्पर्क भएको अन्तिमबाट गणना गर्दा 5 देखि 7 दिन पुगेपछि मात्रै RT-PCR को लागि स्वाब सङ्कलन गराउनु हुन अनुरोध छ र तुरुन्त PCR को लागि स्वाब सङ्कलन गर्यो भने यसमा फाल्स नेगेटिभ आउँछ। नेगेटिभ आयो भनेर ढुक्क हुने तर भित्र कोरोना सङ्क्रमण हुने डर हुने हुनाले 5 देखि 7 दिन पुर्नु हुन र उक्त समयमा छुट्टै क्वारेन्टिनमा बस्नु हुन हामी अनुरोध गर्दछौँ। मन्त्रालयका अनुसार भाइरस संक्रमित 31,117 मध्ये 18,350 जना निको भएका छन्। 6 दिनमा 1,015 जना निको भएको तथ्याङ्क छ। आज मृत्यु भएका भाइरसका बिरामी मध्ये पर्साका 3, सुनसरीका 2 तथा सिराहा, बारा, मकवानपुर र भक्तपुरका 1-1 जना हुन्। सुनसरीमा 6 वर्षीय बालिकाको मृत्यु भएको छ। मृतकको संख्या 146 पुगेको छ। तीमध्ये 42 जनाले भदौ लागे यताको 6 दिनमा ज्यान गुमाएका हुन्। भारत गएका नेपाली लुकीछिपी स्वदेश फर्कने क्रम बढेपछि सरकारले सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढायो। कोरोना भाइरसका बिरामी समुदायमा नपुगुन् भनेर खटिएका सशस्त्र प्रहरी अहिले एकपछि अर्को गरी आफै बिरामी पर्न थालेका छन्। सीमाबाट फर्किएकाको देखि उच्च पदाधिकारीको सुरक्षामा खटिएकाहरूमा भाइरस देखिएको हो।
पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षामा खटिएका मध्ये शनिबार 9 जना सुरक्षाकर्मीमा कोरोना भाइरस देखियो। ती मध्ये 7 जना सशस्त्र प्रहरी बलका हुन्। नेपालको सुरक्षामा सशस्त्र प्रहरी बलका तर्फबाट 14 जना खटिएकोमा कमान्डरसहित 7 जनामा कोरोना भाइरस पुष्टि भएको हो। सशस्त्र प्रहरीमा पहिलो पटक भाइरस देखिएको होइन। बागमती प्रदेशको मुख्यालयमा 50 जना सङ्क्रमित छन्, जसमध्ये 1 को आइसियुमा उपचार भइरहेको छ। इलाममा गण नै सिल गरिएको छ। चितवनको बाहिनीमा सीमा सुरक्षाबाट खटिएर फर्किएकाबाट सङ्क्रमण फैलिएको हो। केही दिनका लागि प्रदेश 2 मा सीमा सुरक्षामा पठाइएका 36 जना खेलाडीमा समेत सङ्क्रमण देखिएका छन्। सशस्त्रमा अहिले 231 जना सङ्क्रमित उपचारका क्रममा छन्। तीमध्ये अधिकांश सीमा क्षेत्रमा पठाइएकाहरू हुन्। सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्न थालेपछि उसलाई आइसोलेसन व्यवस्थापन गर्ने चुनौती देखिएको छ। हाम्रो आफ्नै युनिटभित्र आइसोलेसन बनाइसकेपछि हाम्रो चिकित्सकहरू भएको ठाउँमा हाम्रो चिकित्सकहरूले हेर्छ र हाम्रो स्वास्थ्य कर्मी नभएको ठाउँमा चाहिँ अन्य जिल्ला जस्तो बाहिर कार्यालयहरूमा चाहिँ बाहिरको जिल्लाको जनस्वास्थ्य कार्यालयहरूबाट बाहिरको चाहिँ डाक्टर साहबहरू स्वास्थ्य कर्मीहरूले हेर्ने गरी त्यसै गरी मिलाएको छ। जस्तो अहिले चितवनमा पनि हाम्रो त्यो आइसोलेसनमा हाम्रो भित्रै छन् हाम्रो कर्मचारीहरू, उहाँलाई चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट आएर त्यो सहयोगहरू त्यो हेरविचार भइरहेको छ। काठमाडौँको बलम्बुमा सशस्त्र प्रहरी बलका कर्मचारीका लागि आफ्नै अस्पताल छ। सरकारले कोरोना विशेषका रूपमा तोकेको काठमाडौँमा यो एउटा मात्रै अस्पताल हो। 120 शय्याको अस्पतालमा अहिले भाइरसका 127 जना बिरामी छन्। सुरक्षा फौजको अस्पताललाई सङ्कटका बेला सरकारले प्रयोग गर्नु स्वाभाविकै हो। तर अर्को कोरोना विशेष अस्पताल नभएका कारण अहिले सशस्त्र प्रहरी नै उपचार गर्ने ठाउँ पाउनबाट वञ्चित देखिन्छ, जबकि उसँग आफ्नै 400 स्वास्थ्य कर्मी छन्। हाम्रै जनशक्तिले हाम्रोले उपचार पनि गरिरहेको छ र यो युनिफाइड कोभिड हस्पिटलकोमा जो आउनुहुन्छ सङ्क्रमितहरू उहाँहरूलाई पनि उपचार गरिरहेको छ। सशस्त्र प्रहरी बल समूहमा बस्ने भएकाले एकातिर त्यहाँभित्र बिरामीको सङ्ख्या बढ्ने जोखिम छ भने अर्कोतिर सुरक्षाकर्मी नै एकपछि अर्को गरी बिरामी हुँदा त्यसको असर सङ्क्रमण रोकथाममै पर्न सक्छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र रमेश धमला, काठमाडौँ। कोरोना भाइरसको बढ्दो प्रभावसँगै सरकारले सङ्क्रमितको उपचारको लागि सरकारी सहित सबै निजी तथा सामुदायिक अस्पताल कोरोना डेडिकेटेड बनाउन सक्ने निर्णय गरेको छ। तर कुन अस्पताल के कस्तो प्रयोजनमा कसरी प्रयोग गर्ने भन्ने यकिन गरिएको छैन। भदौ लागेता दैनिक औसत 750 सङ्क्रमित थपिरहेका छन् भने सरदर 7 जनाको ज्यान गएको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा मात्रै दिनहौ 200 को हाराहारीमा भाइरस देखिरहेको छ र सरकार पनि बल्ल उपचारका लागि अस्पतालको क्षमता बढाउन लागेको छ। लक्षणविहीन सङ्क्रमितलाई सुरक्षितका साथ राख्न 6000 आइसोलेसन शय्या तयार गर्ने निर्णय गरेको छ। सरकारले उपत्यकामा बनाउने भनेको 6000 आइसोलेसन शय्यामध्ये 3500 देखि 4000 स्वास्थ्य सेवा विभागले जोहो गर्नेछ भने बाँकी शय्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सेन्टरले भइरहेकै अस्पतालहरूसँग समन्वय गरेर तयार पार्नेछ। घरमा पूर्वाधार नहुने र सङ्क्रमण फैलिने जोखिम बढी हुने भएकाले लक्षणविहीन सङ्क्रमितको सहजताका लागि आइसोलेसन शय्या आवश्यक परेका हुन्। सरकारले आवश्यक परे जुनसुकै अस्पताललाई कोरोना उपचारका लागि प्रयोग गर्न सक्ने निर्णय गरेको छ। अब कार्यविधि बनाएर कुन कुन अस्पताल के कस्तो प्रयोजनमा कसरी प्रयोग गर्ने भन्ने यकिन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामीले तयारी स्वरूप निजी मेडिकल कलेजहरूसँग हिजो एक किसिमको हामीले छलफल र तयारीहरू गरेका छौँ भने निजी क्षेत्रका अरू अस्पतालहरूसँग पनि हामीले बसेर भोलिको लागि हामीले मिटिङ तय गरेका छौँ र उहाँहरूसँग भोलि बसेर त्यसै अनुसार अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा एउटा कार्यान्वयनको पक्षमा कस्तो मोडालिटीमा जाने भन्ने कुरामा हामी एउटा निष्कर्षमा पुग्छौँ। अहिलेसम्म हामीले सबैलाई मानसिक रूपमा पनि तयार हुन र स्वास्थ्य कर्मीहरू पनि सुरक्षित हुने गरी र तयार हुन सक्ने गरी सबै अस्पतालहरूमा 20% को व्यवस्था गर्नुपर्छ भन्ने कुरालाई जोड दिँदै आएका थियौँ भने उहाँहरूसँग बस्दै जाँदा उहाँहरूले आफ्ना कठिनाइहरू आफूलाई के गर्दाखेरि सहज तरिकाले सेवा दिन सकिन्छ भन्ने कुराहरू उहाँको प्रतिक्रियाहरू लिएर हामीले अबको व्यवस्थापन अगाडि तय गर्छौँ। यसअघि मन्त्रालयले सबै अस्पताललाई 20% शय्या कोभिड बिरामीका लागि छुट्याउन आग्रह गरेको थियो, जुन पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। योभन्दा बढी व्यवहारिक अहिलेको निर्णय रहेको चिकित्सकहरूको भनाइ छ। तर कोभिड र अरू बिरामीको उपचारका लागि छुट्टा छुट्टै अस्पताल तोकिनुपर्ने उनीहरूको सुझाव छ। हामीसँग भएका अस्पतालहरू जे जति पनि छन् स्वास्थ्य संस्थाहरू, चाहे ती प्राइभेट हुन् चाहे ती प्रतिष्ठानहरू हुन्, त्यसमा चाहिँ कसले चाहिँ कुन हस्पिटलको संरचनाहरूमा कोभिडको
सर्भिस दिन सक्ने छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला त्यसलाई हामीले म्यापिङ गर्नुपर्छ जस्तो लाग्छ। जस्तै कि मानिलौँ त्यो हस्पिटलमा एउटा मात्रै बिल्डिङ छ अनि त्यसको आउने जाने गेट पनि एउटै छ, तर त्यही एउटै बिल्डिङमा दुवै किसिमका कोभिड र नन कोभिडलाई राखियो भने चाहिँ फेरि सङ्क्रमण एउटा मतलब कोभिड र नन कोभिडको बिचमा सङ्क्रमण बढ्न सक्छ, किनभने त्यसले चाहिँ सङ्क्रमण झन् फैलिन सक्छ। तर यदि त्यो कुनै स्वास्थ्य संस्थाहरू जुन स्वास्थ्य संस्थाहरूमा बेग्लै बिल्डिङ छ, बिरामीको चाप बढ्दै गएकाले उपत्यकाकै अस्पतालमा शय्या पाउन मुस्किल हुन थालेको छ। यस्तै अधिकांश लक्षणविहीन सङ्क्रमितलाई घरमै आइसोलेसनमा बस्न भनिएको छ, तर सबैको घरमा सरकारले तोकेको मापदण्ड पूरा हुने अवस्था छैन। यसले अरू जोखिम बढाएको छ। त्यसैले भएभरका अस्पतालको क्षमता पूर्णतः प्रयोगमा ल्याउन सकिने गरी व्यवस्थापनमा जुट्नुपर्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। कोरोना महामारी रोकथामका नाममा रक्षा मन्त्रालयबाट अस्वाभाविक रकम खर्च भएको पाइएको छ। रक्षाले स्वास्थ्य मन्त्रालयले भन्दा 20 करोड रुपियाँ बढी खर्च गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्देशक समिति संयोजक समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेलले स्वास्थ्य मन्त्रालयले गर्ने खरिदका काममा समेत मोह देखाउँदा महामारीको बजेट रक्षाबाट बढी प्रभाव भएको हो। कोरोना भाइरस रोकथाममा चैतदेखि साउनसम्म 11 अर्ब 98 करोड रुपियाँ खर्च भएको विवरण सरकारले शुक्रबार सार्वजनिक गर्यो। त्यसमध्ये केन्द्र सरकारबाट 5 अर्ब 84 करोड 79 लाख रुपियाँ खर्च भएको छ। केन्द्रको खर्च स्वास्थ्य पूर्वाधारमा सबैभन्दा धेरै 2 अर्ब 93 करोड, औषधि र स्वास्थ्य सामग्रीमा 1 अर्ब 75 करोड तथा जनशक्ति परिचालनमा 5 करोड 74 लाख भएको सरकारी तथ्याङ्क छ। सरकारको कार्यविभाजन नियमावली अनुसार स्वास्थ्य पूर्वाधारदेखि स्वास्थ्य सामग्री व्यवस्थापन स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा पर्छ। तर खर्च विवरणले स्वास्थ्यले नियमावली अनुसार काम गर्न नपाएको देखाउँछ। किनभने महामारीको बजेट मध्ये स्वास्थ्य मन्त्रालयले 2 अर्ब 17 करोड खर्च गरेकोमा रक्षाले 2 अर्ब 37 करोड खर्च गरेको छ। महामारी रोकथामको अगुवाई गर्नुपर्ने स्वास्थ्यको क्षेत्राधिकारमा रक्षा मन्त्रालय हावी भएको खर्च विवरणबाट देखिन्छ। स्वास्थ्य मन्त्रालयको सबभन्दा बढी स्वास्थ्य मन्त्रालयबाट खर्च भएको तथ्याङ्क चाहिँ बाहिर सार्वजनिक भएको भएदेखि चाहिँ त्यो एउटा पत्याउन लागेका कुराहरू हुन्थ्यो। त्यसैले हिजो जुन किसिमले चाहिँ अर्को अस्थायी प्रकृतिको संरचना बनाएर जसरी यो खर्चको पनि चाहिँ अहिले भोल्युम चाहिँ रक्षा मन्त्रालयको चाहिँ शीर्षकमा चाहिँ निकै ठुलो 20 करोडभन्दा बढी उतापट्टि देखिने जुन प्रकारको कुराहरू देखिएको छ त्यो अस्वाभाविक छ। र त्यो सबैले चाहिँ के भन्दाखेरि भोलि यो अध्ययन गर्दै जाला। भोलि संसद चल्दाखेरि संसदमा यो हङ्गामा हुनेछ। सार्वजनिक लेखा समिति छ, प्रतिनिधि सभाको र प्रदेश सभाहरूका, तिनीहरूमा पनि चाहिँ हङ्गामा हुनेछ जस्तो मलाई लाग्छ। रक्षा मार्फत परिचालित बजेटबाट गत वैशाखमा स्वास्थ्य सामग्री किनिएको थियो। आपूर्तिको जिम्मा नेपाली सेनालाई दिएको थियो। गत वैशाखमा सेना मार्फत किनिएका अधिकांश सामग्री भने विश्व स्वास्थ्य सङ्गठनले मान्यता नदिएका र गुणस्तरहीन भएकाले प्रयोगमै आएनन्। गुणस्तर र मूल्यलाई लिएर आफू विवादमा परेपछि सेनाले थप सामग्री किन्नै मानेन। त्यसपछि रक्षाले परराष्ट्र मन्त्रालय मार्फत बिना सम्झौता स्वास्थ्य सामग्री खरिद गर्यो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको संयोजकका हैसियतले रक्षा मन्त्री पोखरेलले स्वास्थ्य मन्त्रालयको अधिकार खोसेर रक्षाको तजविज बढाएका हुन्। यसले उनको भूमिका थप विवादित भएको छ, जसबारे संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। यो सरकारले सार्वजनिक गरेको खर्च हेर्ने भने 6 अरब जति रुपियाँ केन्द्रको सरकारबाट खर्च भएको छ। त्यसमध्ये 2टा मन्त्रालय, रक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट झन्डै 4.5 अरब रुपियाँ खर्च भएको छ। त्यसमध्ये त्यसलाई हेर्ने हो भने करिब 4.5 अरब जति रुपियाँ बढी रुपियाँ चाहिँ स्वास्थ्य पूर्वाधार, औषधि र स्वास्थ्य उपकरणका लागि खर्च भएको छ। यो सबै खर्च अपारदर्शी रूपमा भएको छ। तल गएको पैसाको अहिले पछि कुरा गरौँ न, हेरौँला। स्वास्थ्य मन्त्रालय मार्फत हुनुपर्ने काममा रक्षा मन्त्रीको अनावश्यक हस्तक्षेपले स्वास्थ्य सामग्री खरिद मात्र विवादित भएन, क्वारेन्टिन हुँदै अहिले आइसोलेसन व्यवस्थापनदेखि संक्रमित पहिचानमा पनि उस्तै भद्रगोल छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
सरकारले 27 वर्षपछि एकलपथीय रूपमा कक्षा 11 को नयाँ पाठ्यक्रम परिमार्जन गरी यसै शैक्षिक सत्रबाट कार्यान्वयन गर्दैछ। तर नयाँ पाठ्यक्रम यस्तो समयमा सुरु गरिँदैछ जतिखेर महामारीले शिक्षक विद्यार्थीलाई अत्याएको छ। महामारी कहिले सकिन्छ भन्ने पनि यकिन छैन, त्यसमाथि शिक्षकलाई प्रशिक्षित गर्नै बाँकी छ। तर सरकार भने यही बेला विद्यार्थीमाथि विगतमा भन्दा बढी पाठ्यवस्तुको बोझ थोपर्ने ध्याउनमा लागेको छ। कक्षा 11 नयाँ पाठ्यक्रम यसै शैक्षिक सत्रबाट कार्यान्वयन गर्न सरकार जोडतोडले लागेको छ। यसका लागि पाठ्यक्रम विकास केन्द्रले 75 विषयको नयाँ पाठ्यक्रम बनाइसकेको छ। नयाँ पाठ्यक्रम अनुसार यसअघि जस्तो संकायगत रूपमा पठन पाठन हुने छैन। विद्यार्थीले अङ्ग्रेजी, नेपाली, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा गरी 3वटा अनिवार्य र 3वटा ऐच्छिक गरी 6 विषय पढ्नुपर्छ। पाठ्यक्रम कार्यान्वयनका लागि सामान्यतः कक्षा सुरु हुनु 1 महिना अघि नै नयाँ पाठ्यक्रम र थपिएका विषयवस्तुबारे प्रधानाध्यापक र शिक्षकलाई कम्तीमा 10 दिने प्रशिक्षण दिनुपर्छ। तर कोरोना महामारीका कारण अहिलेसम्म प्रशिक्षण नभएको मात्र होइन, कहिले हुन्छ भने यकिन पनि छैन। कम्तीमा 10 दिनको तालिम शिक्षकहरूलाई दिएपछि उहाँहरू तयार हुनुहुन्छ। यो चाहिँ CHRD-बाट शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत र प्रदेश तहमा शिक्षा तालिम केन्द्र मार्फत यी तालिमहरू चल्छन् र कक्षा सुरु भइसकेपछि तालिमको पनि हामी व्यवस्थापन गर्छौँ। श्रावणमा सुरु हुनुपर्ने 11 कक्षाको पठन पाठन अझै कहिले हुन्छ भन्ने यकिन छैन, किनभने एसईको नतिजा नै भदौमा आएको छ। अर्को कुरा, महामारीका कारण अहिले भर्ना गर्न र शैक्षिक संस्था खोल्न दिइएको छैन। शिक्षकले चैत महिनादेखि तलब पाएका छैनन्। विश्व यस्तो समस्याग्रस्त भएको बेलामा लागू गर्न खोज्नु आफैमा यो दुर्भाग्यपूर्ण छ। यो छलफल बिना नै यसरी एकरो तरिकाले हामीले छलफल गरौँ भन्दा पनि अगाडि बढ्न जुन सरकार खोजिरहेको छ, यो विडम्बना छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के भन्ने, महामारीमा विद्यार्थीलाई बोझ नहोस् भनेर अरू देशले पाठ्यवस्तु घटाएका बेला नेपालमा उल्टै 2 विषय थपिएको छ। जति माथिल्लो कक्षामा पुग्यो त्यति ऐच्छिक विषय थपेर विद्यार्थीको रुचिलाई प्रोत्साहित गर्नुपर्नेमा उल्टै अनिवार्य विषय बढाइएको छ। अझ चिकित्सा, इन्जिनियरिङ, कृषि, IT जस्ता प्राविधिक क्षेत्रमा जान चाहनेले अतिरिक्त विषय पढ्नुपर्ने बनाइएको छ। यसले कक्षा सुरु नहुँदै विद्यार्थी झस्किने वातावरण बनेको छ। जस्तो तपाईँको चाहिँ के छ भने अब हामीले असोज 1 गतेदेखि नै विद्यालय खोल्न सक्यौँ भने 60 कार्यदिन नपुग्ने, तपाईँको चाहिँ कार्तिक 1 गते खोल्यो भने 100 कार्यदिन नपुग्ने त हुन्छ नि। त्यो कार्यदिन त कम हुँदै जान्छ। त्यो कार्यदिनलाई चाहिँ कम हुन नदिनका लागि विकल्पमा जानु पर्यो। विद्यार्थीको स्व अध्ययनलाई पनि एउटा विकल्प मान्नु पर्यो। समय अनुसार पाठ्यक्रम परिमार्जन गर्नुपर्छ, त्यसमा विवाद छैन। तर के अहिले नयाँ पाठ्यक्रम लागू गर्ने नाममा विषयवस्तुको बोझ थोपार्ने बेला हो? शिक्षा मन्त्रालयले यसतिर सोच्नु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अहिले कोरोना महामारीबाट बच्न मास्क लगाउनु अनिवार्य नै छ। झन् दैनिक कार्यालय वा घर बाहिर जानुपर्नेलाई त मास्क नलगाई हुँदैन। तर मास्कलाई सुरक्षित र किफायतीपूर्ण प्रयोग कसरी गर्ने भन्नेमा प्राय अन्यल देखिन्छ। यो अन्यल चुने प्रयास गरेका छन् डाक्टर ओमूर्ति अनिलले। मास्क प्रयोगको 2टा प्रमुख उद्देश्य छ। पहिलो कि यसले ड्रपलेट इन्फेक्सनलाई रोक्छ। ड्रपलेट इन्फेक्सन भनेको यदि कोही तपाईँको सामने खोकी गरिरहेछ, आछ्यु गरिरहेछ या बोलिरहेछ भने बोल्दाखेरि, आछ्यु गर्दाखेरि जुन आँखाले नदेख्ने मसिना पानीका थोपाहरू, ड्रपलेटहरू जुन हाम्रो शरीरमा प्रवेश गर्छ सास प्रश्वासको माध्यमले, त्यसलाई चाहिँ मास्कले चाहिँ रोक्छ। अर्को यसको उद्देश्य भनेको यदि वातावरणमा, हावामा यदि इन्फेक्सन छ भने र त्यो इन्फेक्सन सिधै यदि हामी लियौँ भने हाम्रो शरीरमा सङ्क्रमण आउन सक्छ। यदि हामी मास्क भएर सास फेर्यौँ भने त्यो मास्कले यसलाई फिल्टर गर्छ। मास्क लगाउनुभन्दा अगाडि हाम्रो हात सफा हुनुपर्छ। तपाईँको हात सेनिटाइजरले या साबुन पानीले मास्क लगाउनुभन्दा अगाडि मास्क
खोल्नुभन्दा अगाडि र मास्क खोलिसकेपछि 3 पटक हामीले आफ्नो हातलाई सफा गर्नुपर्छ। कुनै कारणले मास्क छुनुभयो एडजस्ट गर्नको लागि, मिलाउनको लागि, त्यो बेला पनि तपाईँको हात अगाडि नै सफा हुनुपर्छ र छोइसकेपछि फेरि सफा गर्नुपर्छ। किनभने हातमा सङ्क्रमण छ भने मास्कमा आउनु भएन र मास्कमा सङ्क्रमण छ भने हातमा आउनु हुँदैन। अधिकांश मानिसले आजको दिनमा सही तरिकाले मास्क लगाएको देखिँदैन। त्यसको प्रमुख हामी के देख्छौँ भने कारण यो मास्क हाम्रो आँखाको मुनिबाट सुरु हुनुपर्छ, यो ठाउँबाट सुरु हुनुपर्छ। यहाँ म्याक्सिमम जति हुन्छ हामीले यहाँ यो लेभलमा राख्नु पर्यो र नाकसँग यो नाकको माथिल्लो पार्ट जुन हाम्रो हड्डी हुन्छ त्यहाँ यो यसमा भएको क्लिपलाई राम्ररी यसरी टाँसेर हामी प्रयोग गर्नु पर्यो। यसरी टाइट पुरै यहाँसम्म, कहीँबाट एयर चाहिँ निक्लिनु भएन। मास्क खोल्ने बेलामा हाम्रो हात पहिला सफा गरेर र यो फित्ता मात्रै हामीले समात्ने हो। हामीले यो बिच यसरी चाहिँ खोल्नु पर्यो। कहिले पनि यो बिचको भागलाई हामी टच नगरौँ। बजारमा धेरै किसिमको मास्कहरू पाइरहेछ। सबभन्दा महत्त्वपूर्ण कुरा जान्नुपर्ने कि जुन मास्क लगाए पनि तपाईँ यसको सही प्रयोग चाहिँ हुनु पर्यो, राम्ररी लगाउनु पर्यो र यो सर्जिकल मास्क पनि उत्तिकै राम्रो छ। तर अहिले जुन फिल्टर भएको भल भएको झन् त्यो महँगो मास्क हो, त्यो मास्क यदि हामी लगायौँ भने हामीले सास फेर्ने बेलामा त्यो भएर फिल्टर नभएको सास चाहिँ बाहिर जाँदाखेरि अरूलाई सङ्क्रमण हुनसक्छ। त्यसैले यो फिल्टर भएको मास्क चाहिँ हामी लगाउनु हुँदैन। प्रायः N95 चाहिँ स्वास्थ्यकर्मीको लागि जुन बढी जोखिमको एरियामा काम गर्नुहुन्छ उहाँहरूले लगाउने हो र साधारण व्यक्तिले साधारण यो मास्क लगाउन मिल्छ। जति पनि मास्कहरू छन् सबै डिस्पोजेबल मास्क हुन् भन्नाले 6 देखि 8 घण्टा 10 घण्टा प्रयोग गरेपछि यसलाई फाल्नुपर्छ। तर यो महँगो र अभावको कारणले हामी यसलाई वन टाइम मात्रै युज नगरेर मल्टिपल टाइम हामी युज गर्नु बाध्यता छ। यो मास्कहरूलाई पानीमा सफा गर्नुभयो भने यसको क्वालिटी चाहिँ कमजोर भइहाल्छ र यसले फिल्टर राम्रो गर्न सक्दैन। त्यसले यसलाई सकेसम्म कि घाममा सुकाउनुहोस् या तपाईँ स्पिरिटले यसको बाहिरको लेयरलाई तपाईँ क्लिन गरेर अनि घाममा राखिदिन सक्नुहुन्छ। मास्क नलगाउनु भन्दा मास्क चाहिँ कपडाको मास्क पनि छ भने त्यो लगाउनु राम्रो मानिन्छ। अब हामी के देख्छौँ भने यो कपडाको मास्कहरू लगाउँदाखेरि तपाईँ डिटर्जेन्टले सफा गर्नुहुन्छ भने धेरैलाई एलर्जी पनि हामी देखिरहेछौँ कि त्यसले गर्दा एलर्जी हुने, एक्नी हुने र यदि तपाईँलाई कुनै विशेष प्रकारको मास्क लगाउँदाखेरि तपाईँलाई एलर्जी भइरहेछ भने सकेसम्म त्यसलाई अर्को मास्कमा स्विच गर्नु। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बेरोजगारी सम्बोधन र आर्थिक पुनरुत्थानमा सरकारी प्रयास किन प्रभावकारी नदेखिएको होला? ए, ठोस योजनाको अभाव, बी, स्रोत साधनकै कमी र सी, काबु बाहिरको परिस्थिति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, ठोस योजनाको अभावमा 59%, बी, स्रोत साधनकै कमीमा 26% र सी, काबु बाहिरको परिस्थितिमा 15%। अब आजको प्रश्न। जनमत प्रायोजक एलआरआई स्कुल कलङ्की काठमाडौँ। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क, ग्लोबल कलेज इन्टरनेसनल मिड बानेश्वर काठमाडौँ। राजधानी मोडल कलेज पिपल बोर्ड ओल्ड बानेश्वर। भ्याली पब्लिक हाई स्कुल सुन्दर बस्ती बुढा नीलकण्ठ। VS निकेतन मिन भवन काठमाडौँ। सुन्दरताको लागि रोज फेस सोप। टेक्सस इन्टरनेसनल कलेज मित्र पार्क चाबेहिल। साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। गुडविल फाइनान्स लिमिटेड, financing for success since 1995. KIST College and SS कमल पोखरी काठमाडौँ। अरुणिमा सेकेन्डरी स्कुल बौद्ध काठमाडौँ। आदिम नेशनल कलेज चाबेहिल काठमाडौँ। हाम्रो प्रश्न छ, विद्यार्थीलाई बोझ घटाउनु पर्ने बेला कक्षा 11मा विषय नै थप्न खोज्नुलाई के भन्नुहुन्छ? ए, नियमित प्रक्रिया, बी, परिस्थितिको व्यवस्था र सी, कर्मकाण्डी सोच। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पर्वतमा सोधेका छौँ, विद्यालय तहको शैक्षिक सत्र खेर जान नदिन कसले के गर्नु पर्ला? जनताको आवाज प्रायोजक अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै हरेक निर्माण मजबुतीको प्रमाण। हाइटेक OPC सिमेन्ट। एउटा टोलमा रहेका निश्चित समूहका विद्यालयले निश्चित समूहका विद्यार्थीलाई शिक्षकहरूद्वारा शिक्षा दियो भने त्यो चाहिँ सबैभन्दा उपयुक्त चाहिँ अहिलेको सन्दर्भमा छ। अनलाइन पनि पढाइ हो, यसबाट पनि कक्षा वृद्धि गर्न सकिन्छ र अघि बढ्न सकिन्छ र शिक्षालाई निरन्तरता राख्न सकिन्छ भन्ने कुरामा हामी ढुक्क हौँ। अल्टरनेटिभ स्टडिज गर्दाखेरि चाहिँ सेफ्टी मेजर्स
अपनाउन पर्छ, जस्तो होइन डिस्टेन्स राखेर, फिजिकल डिस्टेन्स राखेर अनि सेफ्टी मेजर्स युज गरेर। भर्चुअल क्लास, टिभी टेलिभिजनबाट आउने क्लासहरूलाई हामीले चाहिँ निरन्तर दिनुपर्छ। घरमा बच्चाहरूलाई चाहिँ स्कुलसँग प्यारेन्ट्सहरूको लिङ्कअप गरिदिएर त्यसलाई चाहिँ इभ्यालुएसन सिस्टमहरूसँग चाहिँ लिङ्कअप गरिदियो भने त्यसमा पनि एउटा उहाँहरूको आफ्नो टाइमलाई चाहिँ कन्ज्युम हुने र उहाँहरू पनि सधैँ बिजी भइराख्ने र त्यसले चाहिँ प्लस पोइन्ट चाहिँ पक्कै ल्याउने छ। अनलाइन कक्षाले चाहिँ विद्यार्थीको धेरै सिक्ने पनि भएको छ। अहिलेको यो प्रविधिलाई उनीहरूले प्रयोग गर्न जानेको छ र बच्चाहरू बोल्ने क्षमताको विकास भएको छ। यो अनलाइनलाई चाहिँ एकदम प्रभावकारी बनाउनको लागि चाहिँ हाम्रो जुन प्यारेन्ट्सहरू हुन्छ उहाँहरू सँगसँगै भएर उहाँले पनि गरिदिनु भयो भने त्यसमा पनि अझ राम्रो होला, जुन शैक्षिक सत्र चाहिँ खेर नजाला। नेपाल सरकारले एउटा कङ्क्रिट डिसिजन हामीलाई दियोस्, विद्यालय सञ्चालन गर्ने शिक्षकहरूलाई अथवा सञ्चालकहरूलाई हामी जुनसुकै परिस्थितिमा पनि यो शैक्षिक सत्र खेर जान नदिने गरी काम गर्नलाई हामी तयार छौँ। पाठ्यक्रम चाहिँ घटाउनु पर्यो होइन, अनि त्यसपछि चाहिँ विद्यार्थीहरूको चाहिँ अतिरिक्त क्रियाकलापहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो आधारमा चाहिँ उनीहरूलाई चाहिँ सर्टिफाइड गर्नु पर्यो। पहिलो कुरा त विद्यार्थीको भर्ना गराउनु पर्यो, एकदम ढिलो भइसक्यो। दोस्रो कुरा चाहिँ अनलाइन अफलाइन क्लासहरू भइरहेको छ, त्यसलाई अलिक प्रभावकारी बनाउनु पर्यो र नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ कोर्स कस्टमाइज गरेर जुन अल्टरनेटिभ एजुकेसन भइरहेको छ, चाहिँ सिकाइ भइरहेको छ, यसलाई चाहिँ एसेसमेन्ट गर्ने पद्धति पनि त्यो छिटो निर्धारण गरेर चाहिँ यसलाई लागू गर्नु पर्यो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।